इपिएस कोरिया शाखा गोर्खा ललितपुरले आज मिति दुई हजार उनासी साल पाँच महिना नौ गते एउटा कोरियन भाषा परीक्षा नतिजा सम्बन्धमा भनेर एउटा नोटिस निकालेको रहेछ कता कता सामाजिक सञ्जालतिर यसलाई uh, एडिटिङ गरेर फेक हो भन्ने कुराहरू आइराखेको छन् तपाईँहरू भ्रममा नपर्नु होला यो फेक नभइकन यो रियल नै हो भनेर तपाईँहरूलाई चाहिँ म विश्वस्त गर्न चाहन्छु किनकि मैले भर्खरै यो आ यो चाहिँ इपिएस इपिएस कोरिया शाखा इपिएस डट जिओभी डट एनपीको आधिकारिक वेबसाइटबाट मैले डाउनलोड गरेर तपाईँहरूलाई चाहिँ यो भिडियो बनाएँ तपाईँहरूलाई भ्रमलाई चाहिँ क्लियर गर्नुको लागि यो भिडियोहरू बनाउनु गइरहेको छु अब यो यस नोटिसमा यो सूचनामा चाहिँ के भनिएको छ त हेरौँ है त यो चाहिँ कोरियन भाषा परीक्षा इपिएस टपिक युबिटी टु थाउजन्ड ट्वेन्टी टूको उत्पादनमूलक क्षेत्रतर्फको नतिजा सम्बन्धी भनेर यो हिसाबले चाहिँ उसले चाहिँ नोटिस निकालेको छ जरुरी सूचना प्रकाशित मिति दुई हजार उनासी पाँच महिना नौ गते सूचनामा भनिएको छ मिति दुई हजार अठहत्तर एघार महिना तिस गते प्रकाशित सूचनामा उत्पादनमूलक क्षेत्रतर्फको पहिलो र दोस्रो चरणको कोरियन भाषा परीक्षा इपिएस टपिक युबिटी दुई हजार बाइसबाट उत्तीर्ण हुनेको अनुमानित सङ्ख्या छ हजार नौ सय तेह्र जुन चाहिँ पहिला नै यो निर्धारण गरिएको थियो जना आ, हुने उल्लेख भएकोमा दुवै चरणको परीक्षाबाट उत्तीर्ण हुने सङ्ख्यामा आठ हजार थप गरी दक्षिण कोरियाको रोजगार प्रक्रियाको लागि रोस्टरमा सूचीकृत हुन उत्तीर्ण हुने अनुमानित सङ्ख्या देहाय बमोजिङ हुने गरी एचआरडी सर्भिस अफ कोरिया इपिएस सेन्टर नेपालबाट लेखिआएकाले सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर तपसिल यसरी भनिएको छ र यो अभियसली अब रा, रा ए, दुई हजार उन्नाइसपछि दुई हजार अठार र दुई हजार उन्नाइसपछि अहिले लगभग दुई वर्ष लगातार ग्यापिङ भएर अभियसली त्यहाँ कोरियामा एकदम कामदारहरूको अभाव भइरहेको छ त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ यत्रो कोटा यो सम्भव सम्भवतः अहिलेसम्मकै कोरियाको सबैभन्दा उच्च कोटा हुनुपर्छ अब आ, कोडामा चाहिँ यस्तो भनिएको छ क्षेत्रमा उत्पादनमूलक भइहाल्यो उत्तीर्ण हुने अनुमानित सङ्ख्यामा चाहिँ चरण पहिलो दोस्रो गरी पहिलोमा यो चाहिँ पहिला नै तोकिएको अनुमानित तिन हजार एक सय तिस र दोस्रोमा सैतिस सय त्रिरासी यसमा चाहिँ अब चाहिँ आठ हजार थपेर पहिलोमा चाहिँ छ हजार सात सय बाहन्न र दोस्रोमा चाहिँ आठ हजार एक सय एकसठी गरी चौध हजार नौ सय तेह्र पन्ध्र हजार भन्दा नि हुन्छ यसलाई लगभग पन्ध्र हजार चाहिँ मेनुफ्याक्चरमा दुई हजार बाइसमा चाहिँ नेपालबाट लग्ने भएको छ र कोरियन भाषा परीक्षा उत्तीर्ण गर्नु कोरिया रोजगारी ग्यारेन्टी होइन भनेर चाहिँ यो पुष्पराज कटुवाल निर्देशक छ यसलाई चाहिँ साथीहरूले कता कता यो नामहरू एडिटिङ गरेर अर्कै नाममा चाहिँ कता कता मैले देखिरहेको छु तर यो होइन रियलमा चाहिँ यो हो तपाईँहरूलाई चाहिँ